अब चाहिँ हामीले स्विच केसको बारेमा पढ्यौँ है त। स्विच केस पनि हाम्रो इफ एल्स जस्तै नै हो, तर त्यसमा चाहिँ थोरै चेन्ज हुन्छ। के चेन्ज हुन्छ भने हामीले चाहिँ स्विच लिएर एउटा एक्सप्रेसन लेखिन्छ अनि त्यसपछि हामीले केसमा डिभाइड गरिन्छ के। त्यसको चाहिँ सिन्ट्याक्स कस्तो हुन्छ त भने स्विच केस सिन्ट्याक्स भनेर गरौँ है त। त्यसको के हुन्छ भने स्विच हुन्छ, स्विच अनि यहाँ चाहिँ हुन्छ हाम्रो एक्सप्रेसन हुन्छ, त्यसपछि यहाँ यसरी कर्ली ब्रेसेस हुन्छ अनि यहाँ केस, त्यसपछि यहाँ केस 1 हुन्छ, यहाँ स्टेटमेन्ट हुन्छ, केस 2 स्टेटमेन्ट अनि यदि केही पनि मिलेन भने लास्टमा डिफल्ट भन्ने हुन्छ। डिफल्टले चाहिँ के गर्छ त भने यदि यो केस 1 पनि मिलेन, केस 2 पनि मिलेन भने डिफल्ट हुन्छ अनि यसपछि चाहिँ हामीले ब्रेक गर्नुपर्छ है। यो ब्रेक गर्न चाहिँ छुटाउनु हुँदैन। ब्रेक गरेन भने चाहिँ के हुन्छ भने सबै एकैचोटि प्रिन्ट हुन्छ। ब्रेक गरे, यो ब्रेक गरेपछि बल्ल मिल्छ ब्रेक है। यो गएपछि के हुन्छ भने यदि हाम्रो कन्डिसन 1 मिल्यो भने यो प्रिन्ट हुन्छ अनि त्यसपछि यो ब्रेकले चाहिँ के गर्छ भने यो केसबाट हामीलाई ब्रेक गराइदिन्छ, छुटाइदिन्छ है त। अनि यो डिफल्टमा चाहिँ ब्रेक चाहिँदैन है। यो घटाइदिए, यसलाई मैले कमेन्ट गरिदिन्छु, होला बुझ्न सजिलो हुन्छ भनेर है त। अब मानव हजुरको चाहिँ एउटा फलफुल पसल छ अरे, हजुरले त्यहाँ चाहिँ फलफुल बेच्नुहुन्छ, हामीले चाहिँ के गर्न पर्यो भने एउटा सिस्टम बनाउनु पर्यो जसले चाहिँ त्यो फलफुल छ कि नै हजुरको पसलमा भनेर देखाउन पर्यो है त। यसको लागि चाहिँ के गर्न पर्यो भने माग्न पर्यो, लेट गरौँ फ्रुट इज इक्वल टु माग्न पर्यो नि त, प्रम्प्ट गरौँ अनि यहाँ चाहिँ विच फ्रुट डु यु वान्ट भनेर यसरी सोध्यौँ हामीले। ल हामीले यो सोधेपछि चाहिँ अब के गर्न पर्यो, स्विचमा राख्नु पर्यो। माथि यहाँ हाम्रो यहाँ माथि हेरेको थियौँ नि, यसरी नै स्विच गरौँ केमा राख्नु पर्यो, हामीले फ्रुटमा भनेको फ्रुट। यसले चाहिँ के हो, यो चाहिँ के हो भने फ्रुट हामीले किन लेखेको भने यदि फ्रुटमा केही भ्याल्यु छ भने यो ट्रु हुन्छ, यदि भ्याल्यु छैन भने फल्स हुन्छ। यदि भ्याल्यु छ भने मात्र यो भित्र केसमा जान्छ, छैन भने चाहिँ जाँदैन, बाहिर जान्छ है त। अब केस चाहिँ हामीसँग के छ अरे भने एप्पल छ अरे, एप्पल छ पछि के गर्नु पर्यो भने कन्सोल डट लग गरौँ अनि यहाँ अभाइलेबल गरौँ, अभाइलेबल छ है त। अब केस चाहिँ लेट्स से बनाना छ भने अब यसलाई नै कपी गरौँ, यो पनि अभाइलेबल छ। अर्को केस गरौँ म्याङ्गो छ भने यो पनि अभाइलेबल छ है त। अनि हामीले एउटा कुरा छुटायौँ, यहाँ के छुटायौँ, ब्रेक छुटायौँ। ब्रेक छुटाउन हुँदैन, ब्रेक छुटायो भने सबै प्रिन्ट हुन्छ, यो स्विच केसको मतलब नै हुँदैन। ब्रेक, यहाँ पनि ब्रेक, यहाँ पनि ब्रेक, यस्तो ब्रेक गरिदिउँ। अब हामीसँग यदि 3टा फ्रुट मात्रै छ अरे, अब यदि अरू कुनै युजरले माग्यो भने चाहिँ अब छैन भन्न पर्यो, भन्नको लागि के गर्नु पर्यो, डिफल्ट गरिदिउँ, डिफल्ट गरौँ अनि यहाँ गरौँ के गर्नु पर्यो भने नट अभाइलेबल लेख्नु पर्यो। यहाँ चाहिँ नट अभाइलेबल यसरी लेख्न पर्यो है त। अब यसलाई रन गरेर हेरौँ त। अब लेट्स चाहिँ मलाई म्याङ्गो चाहियो, यहाँ एरर दियो, के एरर दियो भने फ्रुट इज नट डिफाइन्ड भनेछ। ओके, स्पेलिङ मिस्टेक भएछ यहाँ, त्यही भएर है। यसलाई कपी गरिदिन्छु अनि यहाँ पेस्ट गरिदिन्छु, मेरो स्पेलिङ लास्टै कमजोर छ। ल लेट्स चाहिँ यहाँ म्याङ्गो लेख्यो भने अभाइलेबल छ, हामीले म्याङ्गो पाइन्छ हाम्रोमा भने होइन। अब अर्कोमा चाहिँ मैले के गरेँ भने मैले लिची मागेँ अरे, मैले लिची नट अभाइलेबल, लिची छैन हाम्रोमा होइन। यसरी चाहिँ हामीले स्विच केस युज गरेर चाहिँ डिफ्रेन्ट कन्डिसनहरू चेक गरेर अथवा डिफ्रेन्ट केसहरू चेक गरेर चाहिँ युजरले हामीले के आफ्नो इनपुट दिन सकिन्छ है। बुझ्नुभयो नि हजुरले। जस्तो हामीले यहाँ फ्रुट माग्यौँ युजरसँग, त्यसपछि फ्रुट लिगेपछि चाहिँ चेक गऱ्यौँ हामीले एप्पल, बनाना, म्याङ्गो भनेर चेक गऱ्यौँ अनि यदि छ भने यसरी प्रिन्ट हुने भयो एभाइलेबल छ भनेर, छैन भने चाहिँ के हुने भयो, या नट अभाइलेबल देखाउने भयो। यदि मैले यो ब्रेक हटाइदिन्थेँ भने के हुन्छ हेर्नु है त। अब त्यसै मैले अल्ट गरेँ, यसमा अल्ट दबाएँ अनि यसरी क्लिक गरेँ भने एकैचोटि कर्सर बस्छ है। मैले यसलाई हटाइदिएँ अरे अहिले। ल अब रन गरेँ मैले, यहाँ चाहिँ मैले एप्पल गरेँ भने के आउँछ हेर्नु है त। हेर्नु त सबै 3चोटि आयो, यो अभाइलेबल नट अभाइलेबल सबै रन भयो नि त। त्यही भएर चाहिँ हामीले यसरी ब्रेक चाहिँ राख्नुपर्छ। यहाँ ब्रेक राखेपछि अब गऱ्यो भने हुँदैन। अब मैले यहाँ म्याङ्गो मागेँ भने हुँदैन नि त, अभाइलेबल मात्रै एकचोटि मात्रै देखायो। त्यही भएर हामीले ब्रेक चाहिँ राख्नुपर्छ। ब्रेकले के गर्छ भने यो कन्डिसनबाट यसले छुटाइदिन्छ, बाहिर निस्किन्छ। ट्रु भएपछि बाहिर निस्किन्छ, डिफल्टले आफैले गरिदिन्छ है। यो चाहिँ डिफल्टमा पुग्यो भने आफै बाहिर निस्किन्छ, डिफल्ट मात्रै प्रिन्ट भएर।
स्विच केस चाहिँ यति नै हो है जाभास्क्रिप्टमा। त्यस्तो ठुलो कन्सेप्ट पनि होइन, सानो हो, जे होस् इन्ट्रेस्टिङ छ, मजा आउँछ गर्नको लागि। सानो प्रोजेक्टहरूमा मजा आउँछ। हामी प्रोजेक्ट एकछिनमा गरौँला अहिले चाहिँ। अब चाहिँ हामी लुपको बारेमा पढौँ है त।